कालो चस्मा लाउन्छ पिराती लाउने आउ भन्छ के छ खबर बाचा छोकेर बा मैले तिमीलाई देखेको तिमीले मलाई देखेको ला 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 दुई थाल खाए मैले खाइस खाइस तपाईले खानुभयो मैले त त्यस्तो दुई थाल चाहिँ खाइन थ्याङ्क यू ओके थोरै खाएँ क्याट्दै हो त नि के दाउरो गर्ने हो खायो बस्यो नाच्यो उफ्रियो हग्यो मुत्यो यस्तै जिन्दगी रहन्छ है के मुत्न पनि के रमाइलो हुने हो हजुर रमाइलो छ है बिल्कुल कालो चस्मालाई के छौ दोरी गाउनुस् दोरी यहाँ भिड्न पर्छ आज तिमी फर्काऊ फला फर्काउने हो दोरी फर्का भनेको के रे अस्ति गएको के रे हाम्रा के मालुम भाइ जोइन अमित भन्नु न रोबिन दाइलाई अमित दाइलाई जोइन गर्नु रे अरे फर्काऊ म त्यहाँदेखि नै कता हुन्छ र खै अरे फर्काऊ रे अमित जी अघि म्याच खेलिरहेको हुनुहुन्छ र केमा गाउने हो भाका के गाउने हो अब मलाई क्या पता भाइ देखिन त मैले अमितजीलाई यार भोटिनी घोष मुख्य तामाङ ऋतु बस्नेत सिङ्गली सुकीले मलाई हाई लेख्नुस् मक्सिरमा जन्ते खसी खुवाउनु पर्छ गुड नाइट अरे अरे एउटा दोहोरी गाउ रे सुरु गर तपाईँले सुरु गर्नुहोस् म फर्काइन्छु के भाकामा भन्नुस् त के भाका भनौँ खै लाटे फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै ए भाका मात्र गाउनु टुक्का खै ए तिमीले गर्दा बिग्रेको छ आज भोलि हाल मेरो क्या तिमीले गर्दा बिग्रेको छ आज भोलि हाल कहिले हो त हामी घुम्न जाने फेवा ताल लालु पाते फुल छैन रुख मात्रै हे यो खड्केको मन छैन मुख मात्रै फर्काइदेऊ कहिले काहीँ जिस्किँदा त सीमा मैले नाच्छु तरुणीसँग जिस्किँदै गर्दा सीमा मैले नाच्छु फेवाताल घुम्न जाम्ला तर पहिला श्रीमतीसँग अनुमति माग्छु लालु पाते फुलैन रुख मात्रै किन होला लाइटतिर रोबिन मात्रै जाग्छ किन होला यो लाइटतिर रोबिन मात्रै जाग्छ डेटिङ जाँदा पनि कसले श्रीमतीसँग अनुमति माग्छ लालु पाते फुल छैन रुख मात्रै ए यो खड्केको मन छैन मुख मात्रै लालु पाते फुल छैन बगैँचा हे फर्काइदेऊ केटीको सङ्गत गर्दाखेरि फसिन्छ है भोलि केटीको सङ्गत गर्दाखेरि फसिन्छ है भोलि मलाई डेटिङ लगाएर 15 लाख फुत्काउला भनी सोचे होली लालु पाते छैन रुख मात्रै हेर्दै थुका निल्छौ तिमीले कलिलो यो बैसा हेर्दै थुका निल्छौ तिमीले कलिलो यो बैसा लाउरे बाको छोरीमा त कमी छैन पैसा लालु पाते फुल छैन रुख मात्रै ए यो खड्केको मन छैन मुख मात्रै तिम्रो 10 लाखमा हामीलाई के आँखा लाग्छ फर्काऊ यो उमेरमा नाकको त्यो बुलाकी फाल्देऊ स्वयं बुलाकी नाकको त्यो उतातिर फाल्देऊ पैसा धेरै भयो भने मेरो खाता हाल्देऊ लालु पाते
अस्ति हेर उसले मसँग 2-3 लाख लियो अस्ति हेर उसले मसँग 2-3 लाख लियो फेवा तल बोटिङ जाम्ला भन्दै मलाई थियो लालु पाते फुल छैन रुख मात्रै सारेको मन छैन मुख मात्रै फर्काउ फेवा तल बोटिङ जाम भने तर ल छैन कहिले लाने रहेछ गुन्नी फर्काउ रे अघिसम्म भन्दै थिए जाउँला बरे डेटिङ अघिसम्म भन्दै थिए जाउँला बरे डेटिङ अहिले आएर कुरो बिगारी भनिराछे बोटिङ गाइज बुझ्नु पर्छ भयो होला कसलाई म चुनम तिमलाई पनि भयो होला अब कसलाई चुनम खर्का थापा मिली अब मुया जाल पुनम लालु पाते फुल छैन बगैँचा हे बेसारेको मन छैन मात्रै फर्काउ फर्काउ रे फर्काउ रे उमेर छैन अब तिमीसँग मेरो मायाजाल बुन्ने उमेर छैन तिमीसँग मेरो मायाजाल बुन्ने कता मेरो श्रीमतीले मलाई बुवाको केसमा थुन्ने जहिले पनि मेरै पछि पर्छ किन होला जहिले पनि मेलै पछि पर्छ डेटिङ मात्रै जान भनेको कसले बिहे गर्छ लालु पाते फुल छैन बगैँचा हे बेसारेको मन छैन मुख मात्रै लालु पाते फुल छैन बगैँचा हे रोबिनको मन छैन मुख मात्रै फर्काउ फर्काउ रे मुखै बन्द भयो त अनि डेटिङ जाने बिहा नगर्ने भन्छ भैँसी मतलब दुध खाना पाएपछि भैँसीको कसले पाल्छ यार कुन चाहिँ मूर्ख होला नयाँ कपडा फाटेको टालो टाल्छ कुन चाहिँ होला नयाँ कपडामा फाटेको टालो टाल्छ दुध खान पाएपछि कसले हेर ठुलो भैँसी पाल्छ लालु पाते फुल छैन रुख मात्रै ए सोचे थिइन मैले खड्का यति विधि जाली सोचे थिइन मैले रोबिन यति विधि जाली मेरो दुनिया ठाउँमा आँखा लाउँदो रहेछ खाली लालु पाते फुल छैन रुख मात्रै सारेको मन छैन बगैँचा फर्काऊ पता गीतै भुले भुले हौ लागे गाइस एभ्रीवन डबल ट्याप खोइ के यत्रो जनाको डबल ट्याप गीतै भुले म त गीतै भुले हो लाखे म त आज भोलि लाछ मलाई तिमी ह्यान्डसम भाछौ आज भोलि लाछ मलाई तिमी ह्यान्डसम भाछौ भाउजूलाई तताको तोरीको तेल आफै घसी आछौ लालु पाते फुल छैन रुख मात्रै ए यो रोबिनको मन छैन मुख मात्रै फर्काऊ कपाल चिल्लो बनाएर आसनहरू फर्काऊ रे कुन दिन यो मुना घोरले बच्चा ब्याउँछे कुन दिन यो मुनाले घोरले बच्चा ब्याउँछे होइन यो आइमाईले कता कता कपाल हेर्न भ्याउँछे ए पर्ने भए तिमी अब मेरै भर पर पर्ने भए तिमी अब मेरै भर पर टाउको कपालको कुरा गरे धेरै बढी कुरा नगर लालु